पारिजात सामुदायिक वन उपभोक्ता समूह बर्दघाटको 21 वार्षिक साधारण सभा तथा नेतृत्व चयन कार्यक्रम शनिबार सम्पन्न भएको छ। 2054 सालमा स्थापना भएको उक्त सामुदायिक वनको कतियौँ अधिवेशन भन्ने थाहा नभए पनि अहिलेको अधिवेशन अर्थात् नेतृत्व चयन कार्यक्रमले पुनः चुडामणि भण्डारीको अध्यक्षतामा केही कार्यसमितिका पदाधिकारीहरू परिवर्तन गर्दै नयाँ नेतृत्व चयन गरेको छ। शनिबार भएको 21 वार्षिक साधारण सभा तथा नेतृत्व चयन कार्यक्रमले आगामी 3 वर्षका लागि चुडामणि भण्डारीको अध्यक्षतामा 25 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ, जसको उपाध्यक्षमा आनन्द पुरी, सचिवमा कृष्णप्रसाद नेउपाने, कोषाध्यक्षमा पवित्र कुमारी रेग्मी र सहसचिवमा मन्जु चालिसी लगायत चयन हुनुभएको छ। त्यो निर्वाचन पश्चात दुईवटा अध्यक्ष द्वयहरू आउनुभयो। दुईवटा अध्यक्ष द्वयहरूले आफ्नो कार्यकाल पुरा गर्न सक्ने परिस्थिति बनेन। त्यसपछि हाम्रो संस्थाको अवस्था अलि ऋणात्मक हुन पुग्यो। लगभग 13.5 लाख रुपियाँ जति ऋण हुने, कर्मचारीहरूले आफ्नो तलब खान नपाउने वस्तुस्थितिको सिर्जना भयो। उपभोक्ताहरूले कार्ड दाउरा नपाउने, साधारण सभाहरू हुन नसक्ने परिस्थिति सिर्जना भएपछि यहाँका अग्रज आदरणीय राजनैतिक दलका साथीहरूले, यहाँका समाजसेवी बुद्धिजीवीहरूले यो एउटा प्रदेशघाट नगरभित्र रहेको गहनाको रूपमा रहेको यो पारिजात सामुदायिक वन कतै अब जिल्ला वन कार्यालयबाट पुरा सुनित होइन भन्ने चिन्ता मानेर गहन रूपमा छलफल गरेर मेरो नेतृत्वमा एउटा 24 सदस्यीय कार्यसमिति सर्वसम्मत रूपमा चयन गर्नुभयो। समूहका अध्यक्ष चुडामणि भण्डारीको अध्यक्षता र बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा सामुदायिक वन महासङ्घकी केन्द्रीय सदस्य गीता चौधरी, बर्दघाट वडा नम्बर 4 का वडा अध्यक्ष एवं नगर प्रवक्ता रविन्द्र विक्रम हमाल, समाजसेवी सरिता खनाल, बर्दघाट खानेपानीका अध्यक्ष इन्द्र कुमार राणा, समाजसेवी रुद्रप्रकाश उपाध्याय, सल्लाहकार इन्द्रप्रसाद सापकोटा, नेपाली काङ्ग्रेसका नगर सभापति शम्भुलाल श्रेष्ठ लगायतले आफ्ना धारणा राख्नुभएको थियो। समूहका कोषाध्यक्ष आनन्द पुरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव कृष्णप्रसाद नेउपानले गर्नुभएको थियो। सो अवसरमा कोषाध्यक्ष आनन्द पुरीले 24,81,820 रुपियाँ बराबरको आर्थिक आयव्यय प्रस्तुत गर्नुभएको थियो। बर्दघाटको वडा नम्बर 4, 6, 12, 13 र श्रावलको 6 र 7 कार्यक्षेत्र रहेको पारिजात सामुदायिक वनमा 3,856 घरदुरीका उपभोक्ता रहेका छन् भने वनको क्षेत्रफल 407.15 हेक्टर रहेको बताइएको छ।